हेलो नमस्ते जोजलप्पा, आज मेरो पहिलो अनबक्सिङ भिडियो गर्न गइरहेछु। आज हामीले चाहिँ हल्कबस्टर 2.0 इन्फिनिटी वारको 1:6 स्केल हट टॉयजको कलेक्टेबल हामी अनबक्सिङ गर्छौँ। धेरै साथीहरूको यसमा जिज्ञासा छ र इन्ट्रेस्ट पनि छ। पहिला त धेरै साथीहरूले अनुरोध पनि गरेको थियो, त्यही अनुसार आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ र यसको केही कथा पनि छ यो विषयमा। यो यसको बक्स यत्रो ठुलो छ र यो चाहिँ मैले गत वर्ष सिङ्गापुरमा हुँदा पसलमा देखाएको थिएँ र यसमा किनौँ नकिनौँ, किनौँ कि नकिनौँ भनेर धेरै दुविधा भइरहेको थियो। र अन्तमा ल किनिहालौँ, किनभने यो पछि पाउँछ कि पाउँदैन, यो एकदम लिमिटेड युनिट्समा बन्ने भएको हुनाले मैले लिएर आएँ। अब हुन त यत्रो बक्स त 8 केजी थियो, मैले ह्यान्ड क्यारी गरेर ल्याउनु पऱ्यो, बोक्दा बोक्दा टाँट पनि सक्यो र 2 दिन त खाटमै बस्नु पऱ्यो र घरमा पनि भन्नु मिलेन किनभने गाली खान्छ, यत्रो फेरि खेलाउन किनेर ला भनेर। त्यसैले यसको कथा यो हो। तर जे होस् यहाँ पुग्यो र टुडे विल डु द अनबक्सिङ फर दिस हल्कबस्टर। सो एज यु क्यान सी इट्स भेरी वेल प्याक्ड। हट टॉयज भनेर चाहिँ एउटा चर्चित कम्पनी हो, यसले चाहिँ राम्रो मोडल स्केल मोडल कलेक्टेबल्सहरू विभिन्न फिगर्सहरू बनाउँछ। सो एज यु क्यान सी दिस इज द एभेन्जर्स इन्फिनिटी वार हल्कबस्टर। यो चाहिँ PPS 005 भनेर चाहिँ पावर पोज भन्छ यसलाई। बडी पोइन्ट अफ आर्टिकुलेसन हुँदैन यसमा, मेरो विचारमा 6 पोइन्ट अफ आर्टिकुलेसन मात्रै छ र यो ग्राफिक्स बक्सहरू एकदम राम्रो छ। पछाडि सबै क्रेडिट्सहरू सबै छन् र धेरै गरेर मैले यो किन्दा चाहिँ बक्स पनि मैले राम्रो मिन्ट कन्डिसनमा राख्न खोज्छु, किनभने पछि आएर यो स्टोर गर्न र यो कलेक्टेबलै भएको हुनाले पछि यो बिक्री गर्दा पनि बढी मूल्य आउला होपफुली। सो यहाँ पनि राम्रो ग्राफिक लिएको छ, सबै क्रेडिट्सहरू दिएको छ। This is, as you can see, 1:6 scale collectible figure. Wow. मेरे विचार में यो अब SJ Moto Gallery खोल्दा त्यही यो ठुलो बक्समा डिस्प्ले गर्नुपर्ला। हल्कबस्टर र यो सँगै 2 हात आएको छ इन्टरचेन्जेबल। दिस इज द फिस्ट क्लोज पोजिसन र यसमा चाहिँ हात खोलेको छ। सो एज यु क्यान सी यो हल्कबस्टर चाहिँ पेन्ट राम्रै रहेको छ, सबै ब्याटल ड्यामेज छ, पोइन्ट अफ आर्टिकुलेसन 6 मात्रै छ भनिएको छ। हात तलमाथि हल्लिन्छ, वेस्ट हल्लिन्छ, टाउको पनि हल्लिन्छ। 16 एलइडी लाइट छ भन्छ यसमा। दिस इज द मार्क 49 मोडल। मार्क 44 चाहिँ हाम्रो जुन एज अफ अल्ट्रोनको हल्कबस्टर थियो, त्यो एज अफ अल्ट्रोनको हल्कबस्टरमा चाहिँ मार्क 44 हो, यो चाहिँ मार्क 49 हो। अब यसमा म लाइट खोल्न गइरहेको छु। पछाडिको यो प्यानल रहेछ, यो प्यानल खोलेपछि चाहिँ यहाँ लाइट बल्नेछ। As you can see the lights, the head is movable, not bad. LED लाइट अगाडि छ, हातमा छ, टाउकोमा छ, चेस्ट पिस र पछाडि तपाईँले हेर्नुभयो भने यो आई थिङ्क दिस प्यानल गोज हियर, म्याग्नेटिक प्यानल छ। सो द पेन्ट जब इज नट ब्याड, तर एउटै कुरा यसमा चाहिँ अलिकति यो मेटल फिनिसमा छैन, यो भिनाइल प्लास्टिक जस्तो छ, तर आई थिङ्क इट्स अ एक्सलेन्ट डिस्प्ले पिस। र नेपालको कल्चरै अहिले हेर्दा पनि तपाईँले धेरै साथीहरूले पनि भन्छ कति खेलौना किनेर
बुढोभाइहरू पनि खेलाउनमा खेल्छ भन्छ, बट त्यो खेलाउना होइन, इट्स अ स्केल कलेक्टेबल। र नेपालमा बिस्तारै यो कल्चर पनि बढ्दै आइरहेछ, विभिन्न कमिक कनहरू भइरहेछन् र साथीहरूले चाहिँ विभिन्न कलेक्टेबलहरू पनि कलेक्ट गर्ने सुरु भएको छ। र दिस इज गुड न्युज, बिस्तारै यस्तो सबै कलेक्टेबल नेपाली साथीभाइहरूले पनि राख्नुभयो भने, कलेक्ट गर्नुभयो भने भविष्यमा यो कल्चर चाहिँ डेभलप हुन्छ र यो राम्रो हुने सम्भावना छ। यसमा एज यु क्यान सी नाउ, यु क्यान सी द हल क्लस्टर इज ह्युज, सो यु क्यान चेन्ज द ह्यान्ड पोजिसन्स एन्ड एभ्रिथिङ। अब सो यो भन्दै आई होप यु लाइक द भिडियो। अरू केही अब यो साथीहरूले इफ यु लाइक द भिडियो लेट मी नो इफ यु वन्ट मी टु डु एनी मोर अनबक्सिङ्स। अर्को एउटा मसँग हल बस्टर पनि छ जुन चाहिँ एज अफ अल्ट्रोन, त्यो पनि अलिकति ठुलो तर त्यो अलिकति इन्ट्रिगेट र मोर डिजाइन रहेछ। सो इफ यु वन्ट मी टु डु द अनबक्सिङ फर द्याट लेट मी नो, क्लिक द सब्सक्राइब बटन बिलो, त्यसमा चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला एन्ड लिभ मी अ कमेन्ट अन टु वाट अदर प्रडक्ट्स यु वन्ट टु सी द अनबक्सिङ फर। र अहिलेको बेलामा चाहिँ यो अलिक मनोरञ्जनको रूपमा अलिकता लाइट हार्टेड भिडियो हो युट्युबमा। सबै साथीहरू अहिले एकदम गाह्रो परिस्थितिमा छ, हामी झन्डै 77 days लकडाउनमा भइसक्यो। सो जस्ट टु टेक यर माइन्ड अफ कोभिड एन्ड होपफुली यु फिल बेटर वाचिङ दिस भिडियो एन्ड इट ब्रिङ्स अ स्माइल टु योर फेस। एन्ड टेक केयर, स्टे सेफ, बी पोजिटिभ एन्ड सी यु टिल नेक्स्ट टाइम।